मेगा समाचारमा अब पालो शैक्षिक समाचारको काठमाडौँ स्थित जेभियर्स पब्लिक स्कूलको 24औं वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा काठमाडौँ क्षेत्र नम्बर 1 का सांसद प्रकाश मान सिंह हुनुहुन्थ्यो। 2007 सालपछि नेपाली काङ्ग्रेसले गरेको क्रान्तिले नेपालभरि नै शिक्षाको लहर फैलिएको कुरालाई बिर्सन नहुने बताउनु भयो। त्यस्तै उहाँले समयको आवश्यकता अनुसार शिक्षालाई सिपमा बदल्नुपर्नेमा जोड दिनुभयो। 2007 सालको क्रान्तिपछि नेपाली कङ्ग्रेसले गरेको चाहिँ क्रान्तिपछि त्यो चाहिँ नेपालभरि नै शिक्षाको लहर चाहिँ फैलिएको कुरालाई हामी चाहिँ बिर्सनु हुँदैन। देशभरि रूपमा चाहिँ शिक्षालाई प्राथमिकता दिएकै कारणले गर्दाखेरि यो चाहिँ आफ्नो चाहिँ छोरा आफ्नो चाहिँ छोरीहरूलाई पढाउनुपर्छ भनेर चाहिँ चेतना 2007 सालको क्रान्तिपछि आएको कुरालाई पनि हामीले चाहिँ कम नजरअन्दाज गर्नु मिल्दैन भन्ने मलाई लागेको छ। शिक्षा सँगसँगै अब हामीहरूले यो चाहिँ सिपको पनि सिपमा चाहिँ जोड दिनु पऱ्यो भन्ने कुरामा हामीले चाहिँ ध्यान चाहिँ दिनु चाहिँ जरुरत छ। यो चाहिँ हरेक देशको आफ्नो आवश्यकता अनुसार समय अनुसार हामीले चाहिँ गर्नुपर्ने परिवर्तन नीतिमा चाहिँ ल्याउनुपर्ने परिवर्तन प्रोग्राम्समा ल्याउनुपर्ने त्यो चाहिँ परिवर्तनहरू चाहिँ गर्नुलाई त्यसमा हामीले चाहिँ ध्यान चाहिँ दिन्छौँ। त्यस्तै आफ्नो शुभकामना मन्तव्य राख्दै काठमाडौँ वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले हाम्रो देशको विद्यार्थीहरू विदेशीने क्रम जारी रहेकाले विद्यालय स्तरबाट नै विद्यार्थीहरूलाई आफ्नो देशमा बसेर नै राम्रो काम गर्न सक्ने र यसबाट शिक्षाको लागि अरबौँ रुपियाँ बाहिर जानबाट रोक्ने बताउनु भयो। कार्यक्रममा विभिन्न अग्रज व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। साथै यसी उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरिएको थियो।